हिँड्नुको कारणले गर्दाखेरि अहिले अलिकति हामीलाई समय तोक्नु सकिएन. त्यसको चाहिँ अब हाम्रो टार्गेट गरिएको छ 50-60 किलोमिटरको चाहिँ पर डे. हजुर, पर डे होइन, त्यो फर्स्ट डे फर्स्ट दिन चाहिँ त्यहाँ कार्यक्रम हुन्छ, त्यसले गर्दा अलिकति लेट हुन्छ. कति दिन आइपुग्छ हाम्रो सडक भनेको चाहिँ 5 दिनको गरिएको छ. त्यसमा अब है सक्नु नसक्नु भयो जसरी हुन्छ त्यसलाई चाहिँ कम्प्लिट हामीले गर्ने योजना गर्छ. दिनमा कति किलोमिटर जति कुद्ने? दिनमा हामीले त्यो टार्गेट भनेको चाहिँ जो 100सम्मको चाहिँ राखिएको छ. तपाईँहरू एकैचोटि काठमाडौँदेखि आफ्नो आफ्नो नजिक दमक धनुटा गर्दै हुन्थ्यो, खास यो तपाईँहरूको उद्देश्य चाहिँ के हो यो ठ्याक्कै बताइदिनु. यो उद्देश्य भनेको चाहिँ एउटा हामी युवाहरूमा चाहिँ यो खेलकुदप्रति चाहिँ उत्साह होस्, जोस जाँगर होस् र खेलकुदमा चाहिँ अब अलिकति चाहिँ अगाडि बढोस्. त्यतिकै नै हाम्रो नेपाली खेलकुदप्रति अगाडि त बढी नै रहेछ. तैपनि अहिले चाहिँ हामीले जुन सोचेको छ कि अहिले विश्वको चाहिँ धावकमा चाहिँ अहिले विश्वको बाघ नै मानिएको चाहिँ अहिले हुसेन बोल्ट छ, जमेनिका अफ्रिकाको. उहाँको रेकर्डलाई चाहिँ ब्रेक गर्ने चाहिँ हाम्रै नेपाली युवाहरूमा र नेपाली खेलकुदमै जन्मियोस् र विश्वमा चाहिँ रेकर्ड राख्न सफल होस् कुनै दिन हाम्रै नेपाली युवाले, हाम्रै नेपाली भूमिमा जन्मेको युवाले भन्ने चाहिँ हाम्रो मेन उद्देश्य हो. र अहिले अब हाम्रो यो जुन नयाँ वर्ष नेपाली वर्ष 2069 होला होइन, त्यसको नयाँ 79 त्यो चाहिँ अब नयाँ वर्षको चाहिँ एउटा सफल अभियान पनि हो. र अहिले चाहिँ अब हाम्रो यो दौड भनेको चाहिँ स्वास्थ्यमा हामीलाई 90% चाहिँ दौडको नै आवश्यकता जस्तो पनि हामीलाई महसुस भएको छ. र त्यो चाहिँ अहिले अब सबैले चाहिँ अब धावक नै बन्नुपर्छ भन्ने छैन, तर कम्तीमा पनि अब यसो होइन अब परिवारमा चाहिँ सबैले रन गर्दाखेरि पक्कै पनि हामी स्वास्थ्य रहन्छौँ, स्वास्थ्य चाहिँ स्वास्थ्य रहनु सक्छ भन्ने चाहिँ हाम्रो उद्देश्य हो. अन्य अरू थुप्रै छन्. रुट चाहिँ कता कता जाने? हाम्रो रुट भन्नुभयो कि बेस क्याम्प रुट भनेको हाम्रो ठ्याक्कै दशरथ रङ्गशालाबाट हामी कोटेश्वर हुँदै सिन्धुलीको बाटो हुँदै हामी बर्दिवास निस्किन्छौँ. बर्दिवासबाट चाहिँ सप्तकोशी हुँदै हामी इटरीसम्म आइपुग्छौँ र इटरीबाट उहाँ चाहिँ दमकतिर जानुहुन्छ, म चाहिँ सिधै ढङ्गुकातिर लाग्छु. हजुर, सुरक्षित व्यवस्थाको लागि चाहिँ हामीले अहिले अब जिल्ला प्रशासन कार्यालयमा हामीले केही अब पत्रहरू बनाइरहेको छौँ, त्यो बनाउने जारी नै छ. अहिले मैले चाहिँ मेरो चाहिँ अब हाम्रो भनौँ न होइन अब खेलकुद जिल्ला विकास समिति धनकुटा र जिल्ला धनकुटा एथलेटिक्सले चाहिँ त्यहाँ कागजपत्र मिलाउँदै हुनुहुन्छ. सायद त्यही कागजले चाहिँ सिडिओ मार्फत हामीले त्यही कागज दिएर जाँदाखेरि दुईजनालाई त्यही कागजले काम चल्छ भन्ने हो. स्कर्टिङको लागि गाडी हुन्छ, खानुको लागि त्यही गाडीमा भनेको चाहिँ अब यो एडभेन्चर इक्विपमेन्ट छ आइसक पनि, र मेरो सबै हेरिदिने भनेको म एडभेन्चर इक्विपमेन्टले हो. अनि मलाई स्पोन्सर गरिदिनु भएको अहिले जुन शिला कलेक्सन जुन काठमाडौँको कुरेश्वरमा छ हो उहाँले पनि गरिदिनु भएको छ. सुशीला राईको मेरो चाहिँ स्पोन्सरको हकमा भन्दाखेरि चाहिँ म आफै हो है स्पोन्सर चाहिँ, तर मेरो प्रायोजकहरू चाहिँ हुनुहुन्छ. जस्तै हामी काठमाडौँबाट जुन स्टार्ट गर्दाखेरि त्यहाँको प्रायोजक स्पोन्सर भनौँ न उहाँ चाहिँ हुनुहुन्छ सङ्घीय समाजवादी खेलकुद महासङ्घका उहाँ अध्यक्ष हुनुहुन्छ के पो नेत्र विक्रम नेम्बाङ दाई हुनुहुन्छ, उहाँले त्यहाँको चाहिँ प्रायोजक गर्दै हुनुहुन्छ. र मेरो जिल्लामा खेलकुद जिल्ला विकास खेलकुद समिति र एथलेटिक्स जिल्लाको लागि हुनुहुन्छ. र अब यो बाटोको लागि चाहिँ अब त्यहाँ पनि मेरो स्पोन्सरहरू छ, तर स्पोन्सर चाहिँ त्यहाँ चाहिँ मेरो सबै प्रवासको हुनुहुन्छ. प्रवास युमा संयोग महासभा समिति युके, अनि त्यहाँबाट चाहिँ नेपाली समाज प्रवास बहराइन,
किनकि म पनि भरेलमै कार्यरत भएकोले त्यहाँको साथीहरूले मलाई स्पोन्सर गर्नुभएको छ र अन्य धेरै देशहरू छ मेरो लागि अब अहिले जोडिँदै हुनुहुन्छ र उहाँहरू जोडिने क्रम जारी नै छ सायद अब मेरो 15-16 देश होला मेरो स्पोन्सरको लागि चाहिँ अब जापान इजरायल हङकङ गर्दै कतार साउदी हुँदै धेरै जोडिनुहुन्छ भन्ने मलाई आशा छ र उहाँहरूलाई म यहीँबाट नै भन्छु अनुरोध गर्छु अलिकति छिटो तपाईँहरू नै जोडिनुहोस् भन्ने होइन त्यो हाम्रै हो हाम्रो हामीसँग दुईवटा सक्कर हामी दुई तिनवटा जति मोटर बाइक बनाउँछौँ र एउटा गाडी हामीसँग हुन्छ त्यो गाडीमा हामीसँग राष्ट्रको झन्डा हुन्छ अलिक मोटर बाइकमा अब हाम्रो त्यहाँ पनि हुन्छ अब मोटर बाइक तिनवटा जति हुन्छ दुईवटा हुन्छ होला दुईवटा हुन्छ हाम्रो चाहिँ सुरक्षाको लागि त्यही हो अब इनकेस अब बाटोमा केही पऱ्यो भने चाहिँ अब त्यस्तो जङ्गल बाटोमा आयो भने चाहिँ त्यसको लागि हामीले सिडिओ मार्फत पत्र दिएको छ त्यो अब कहाँ नजिकको अब प्रहरी कार्यालय छ हामी त्यहाँ सम्पर्क गर्छौँ हाम्रो फर्स्ट दिनको कार्यक्रम सबभर हामी 29 गते हाम्रो प्रेस मिट हुन्छ होला अनि 30 गते बिहान हामी दशरथ रङ्गशालाबाट चाहिँ 30 गते बिहान स्टार्ट गर्छौँ तर बिहान कति बजे भन्ने अब टाइम फिक्स भएको छ टाइम भनेको जस्तै अब मेयर मन्त्रीहरू त्यस्तो कोहीद्वारा उद्घाटन छ कि होइन होइन त्यो त्यो छैन अब हाम्रो त्यहाँको चाहिँ प्रायोजक चाहिँ यो के अरे यो समाजवादी खेलकुद महासङ्घको हुनुहुन्छ र सायद अब त्यहाँ अरू खेलकुदबाट आइदिने भन्नुभएको छ र उहाँ पनि आइदिनुहुन्छ भन्ने मैले आशा गरेको छु जुन दमकबाट दाईहरूले भन्नुभएको छ मिरा राई पनि आउनुहुन्छ तपाईँहरूको स्टार्टिङमा र स्टार्टिङ गरिदिनुको लागि आइदिनुहुन्छ भन्नुभएको यसमा कार्यक्रममा कुनै प्रमुख अतिथि यस्तोहरू कुनै व्यवस्था यो गर्नुभएको छैन कार्यक्रम सेड्युलमा छ कि छैन त्यो हामीले जुन स्टार्टिङमा त्यो हामीले गरेको छैन अब त्यो प्रायोजकले के गर्नुहुन्छ हाम्रो नेत्र विक्रम नेमङ दाईले त्यो उहाँलाई थाहा होला काठमाडौँको लागि अब मेरो हकमा भन्दाखेरि चाहिँ ढलकुटामा चाहिँ हाम्रो अब जिल्लाको अब प्रमुख भनेको त्यो सिडिओ हुनुहुन्छ सायद त्यहाँको चाहिँ अब पक्कै पनि हाम्रो खेलकुद र मेरो चाहिँ खेलकुद र जिल्ला एथलेटिक्सलाई मैले जिम्मा दिएको छु उहाँहरूले अब को कसलाई बोलाउनुहुन्छ त्यो पछि नै थाहा हुन्छ त्यो त तपाईँको इन्डिङ पोइन्टको सवाल भयो होइन जब तपाईँ धनकुरा पुग्नुहुन्छ तपाईँले स्वागत गर्ने क्रममा तपाईँको समापनी कार्यक्रममा तपाईँले जुन अहिले भन्नुभयो खेलकुद सङ्घ लगायत सिटीहरू तपाईँको हकमा चाहिँ के छ मेरो पनि अब एडभेन्चर इक्विपमेन्टले सबै गरिदिनु भएको छ अनि उहाँहरूले नै मेरो पनि त्यसरी नै सेटअपहरू मिलाउनु तपाईँको इन्डिङ पोइन्ट चाहिँ इन्डिङ पोइन्ट जब गोर्खा डिपार्टमेन्ट भइसक्यो तपाईँहरू यति लामो दौडमा हुनुहुन्छ यो एउटा मेसेजको रूपमा तपाईँहरूलाई के विश्वास छ कि तपाईँहरूको यो अभियानले नेपाली युवाहरूमा खेलकुदको क्षेत्रमा कस्तो जुन परिवर्तन आउला भन्ने विश्वास कस्तो विश्वास दिनुभएको छ यो त पक्कै पनि विश्वास हामीमा छ कसरी भन्दाखेरि यो अब अहिले रन भनेको त्यति साह्रो पहिला यहाँ नेपालमा मैले चाल पाउँदाखेरि त्यति साह्रो थिएन योभन्दा कि 2-4-5 वर्ष अगाडि त्यति साह्रो रन भन्ने चिज थिएन कि जब कि आज अब हामीले चाहिँ जुन यो रन भनेको आज सायद प्रत्येकको मुखमा झुन्डिनु थालेको छ कि यो स्वास्थ्य भनेको नि रनबाट चाहिँ मान्छे चाहिँ स्वास्थ्य रहन सकिन्छ र रन भनेको चाहिँ स्वास्थ्यको लागि इम्पोर्टेन्ट हो भन्ने चाहिँ अहिले धेरै जनमानसमा भइसकेको छ पक्कै पनि यो हाम्रो यो अभियानले पक्कै पनि युवाहरूमा चाहिँ जोस जाँगर पक्कै पनि एउटा छुट्टै खालको आउँछ भन्नेमा हामी पूर्ण विश्वास छ अरू केही छ रनिङको अनुभव चाहिँ तपाईँलाई कति किलोमिटरसम्मको अनुभव गर्नुभएको छ अहिलेसम्म मेरो त्यो व्यक्तिगत कुरा गर्दाखेरि मैले चाहिँ बाहिर अब 43 किलोमिटरसम्मको मैले कम्पिटिसन गरिसकेको छु र अब यहाँ पनि मैले 2076 धनकुटा बस स्ट्यान्डबाट भानुचोकसम्म मैले हानिसकेको छु अब यो मेरो चाहिँ यहाँ नेपालमा भएको कुरा भनेको दोस्रो
तपाईँले 43 किलोमिटर जुन भन्नुभयो नि त्यो 43 किलोमिटरको तपाईँको बेस स्ट्रक चाहिँ कति थियो? कति समयमा चाहिँ त्यति 43 किलोमिटर पुरा गर्नुभयो कुन यो म्याराथन पहिलाको पहिलाको मैले यो के अरे तपाईँको बस स्ट्यान्ड धनकुटा बस स्ट्यान्डको धरान बस स्ट्यान्ड भनेको 56 किलोमिटर रहेछ 0.52 रहेछ मैले 56.5 घन्टामा गरेको थिएँ तर बाहिर मैले कम्पिटिसनमा चाहिँ तिन घन्टा 4 मिनटमा मैले पार गरेको थिएँ 43 किलोमिटर चाहिँ।